स्वागत छ भाइ बहिनीहरुलाई आजको नयाँ क्लासमा। आज हामी बीबीए फर्स्ट सेम पोखरा युनिभर्सिटी अन्तर्गतको क्याश फ्लो स्टेटमेन्टको 2015 स्प्रिङको सोलुसन गर्न गइरहेका छौं। आउन सुरु गरौं आजको क्लास। यो 2015 स्प्रिङमा के दिएछ त क्वेशनले भन्दाखेरि यहाँनेरि क्वेशनले हामीलाई के दिएको छ भन्दाखेरि इन्कम स्टेटमेन्ट दिएको छ, त्यसपछि आएर ब्यालेन्स सिट दिएको छ र एडिशनल इन्फर्मेसनहरु अलि लामो दिएको छ। मैले त्यहाँ चाहिँ त्यो चाहिएको टुक्राएर मात्र राखेको छु। यहाँनेरि क्वेशनहरु नोट आउने भएको भएर मैले छोटो बनाएको छु र यसले ए नम्बर र 2 नम्बर अथवा 1 नम्बर र 2 नम्बरमा के सोधेछ भन्दा क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज मात्र सोधेछ डाइरेक्ट मेथडबाट। क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज केबाट सोधेछ भन्दा यसले इनडाइरेक्ट मेथडबाट सोधेको छ। हामीले यहाँनेरि डाइरेक्ट मेथड र इनडाइरेक्ट मेथडबाट हामीले के गर्छौं भन्दाखेरि अपरेटिङ एक्टिभिटीज निकाल्छौं। ल अब पहिले सुरु हामीले यहाँ अलिकति क्वेशनको बारेमा अलिकति अध्ययन गरौँ। यो क्वेशनमा के दिएछ भन्दा इन्कम स्टेटमेन्ट दिएछ। इन्कम स्टेटमेन्ट भनेको के हो भन्दाखेरि इन्कम स्टेटमेन्ट भनेको आम्दानीबाट खर्च घटाउने हो। यहाँनेरि हेरौँ अब हामीले सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाएपछि 1,60,000 हाम्रो के आछ भन्दा यो ग्रोस प्रॉफिट आछ। यहाँबाट यो एडमिनिस्ट्रेटिभ जेनरल यो सबै खर्चहरु घटाउँदै घटाउँदै इन्कम ट्याक्स इन्ट्रेस्टहरु घटाएर यसले कति लिएर आयो नेट प्रॉफिट भन्दा 10,000 नेट प्रॉफिट लिएर आछ। फेरि यसले ब्यालेन्स सिट दिएको छ। यो ब्यालेन्स सिटमा क्याश 2006 र 2007 मा 40,000 25,000 अकाउन्ट रिसिभेबल करेन्ट एसेट्स, त्यसपछि आएर लङ टर्म एसेट्स, अनि त्यसपछि आएर करेन्ट लायबिलिटीज लङ टर्म डेब्टहरु र कमन स्टकहरु गरेर यसले हामीलाई यहाँनेरि दिएको छ। अब यो क्वेशनमा त हामीलाई के भयो भन्दाखेरि यो क्वेशनको लागि हामीले जम्मा अलिकति आइडिया लाउँदाखेरि के हेर्नु पर्यो भन्दा यो एडिशनल इन्फर्मेसन हेर्नु पर्यो। त्यसपछि आएर यो ब्यालेन्स सिटमा हामीलाई जम्मा करेन्ट एसेट्स र करेन्ट लायबिलिटीज मात्र चाहियो। करेन्ट एसेट्स र करेन्ट लायबिलिटीज मात्र चाहियो। त्यसपछि आएर यो इन्कम स्टेटमेन्टबाट हामीले इन्कम र एक्सपेन्सेस दिनु पर्यो। यहाँ ब्यालेन्स सिटमा हामीले करेन्ट एसेट्स र करेन्ट लायबिलिटीज भन्दा अरु किन हेर्नु भन्दा करेन्ट एसेट्स र करेन्ट लायबिलिटीज भन्दा बाहेकको कुरा कि त चढ्दै चढ्दैन कुनै पोइन्टहरु जस्तै रिटेन अर्निङहरु एकुमुलेटेड डिप्रिसिएसनहरु यहाँनेरि चढ्दैन भनौं, गुडविलहरु घटेको चढ्दैन कि त चढ्दै चढ्दैन एउटा पोइन्ट कि चढ्यो भने पनि नि इन्भेस्टिङ र फाइनान्सिङ एक्टिभिटीजमा जान्थ्यो। तर हामीलाई यो हिसाबमा के मात्रै बनाउन लाग्छौ भन्दा अपरेटिङ एक्टिभिटीज मात्रै बनाउन लागिरहेछौं। अब हामीले यहाँनेरि अलिकति आइडिया निकाल्यो भने के गर्न सक्छौं भन्दा यहाँ अपरेटिङ एक्टिभिटीजमा जाने पोइन्टहरुमा भनेको हाम्रो के हो भन्दाखेरि इन्कम र एक्सपेन्सेस यहाँबाट आउँछ। मैले हिजेको यो भन्दा अगाडिको पार्ट 2 मा के भनेथे भन्दाखेरि हामीले पहिले सुरु यहाँनेरि हेर्ने एडिशनल इन्फर्मेसन एडजस्टमेन्टमा अलिकति हेर्ने यहाँनेरि डिप्रिसिएसनहरुको इन्ट्रेस्टहरुको बारेमा के भन्दैछ कि हेर्ने डिभिडेन्ड भनेको यो परेन, प्लान्ट ल्यान्ड प्लान्ट त्यसपछि आएर बैंक लोनहरु यो सबै हाम्रो इन्भेस्टिङ र फाइनान्सिङ एक्टिभिटीज भन्छ। यहाँबाट हामीलाई केही पनि चाहिएन, अपरेटिङको लागि हामीले हेर्नै परेन। अब त्यसपछि आएर यहाँनेरि इन्कम स्टेटमेन्टबाट हामीलाई सेल्स जान्छ, कस्ट अफ गुड्स सोल्ड जान्छ हाम्रो, त्यसपछि आएर जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जाने यो डाइरेक्ट मेथडमा यो। अब यो डिप्रिसिएसन नन क्याश हो, यो इनडाइरेक्टमा जान्छ। यो इन्कम बिफोर ट्याक्स इन्ट्रेस्ट यहाँबाट यति कुराहरु कहाँ जान्छ हाम्रो भन्दाखेरि अपरेटिङ एक्टिभिटीजको हाम्रो यो डाइरेक्ट मेथडमा जाने भयो। अब हामीले हाम्रो डाइरेक्ट मेथड सुरु गर्दाखेरि अपरेटिङ एक्टिभिटीज भित्र हाम्रो यहाँनेरि क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज हाम्रो यो हिसाबले हेर्नु क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज भनेर सोधेछ। अब यो अपरेटिङ एक्टिभिटीज भित्र हाम्रो 5 वटा घर हुन्छ हैन। 1 नम्बरको घरमा क्याश कलेक्सन फ्रम सेल्स एन्ड डेब्टर, क्याश कलेक्सन फ्रम सेल्स एन्ड डेब्टर भन्छ। अब हामीले सुरुमा हामीलाई के चाहियो यहाँ भन्दा सेल्स चाहियो। सेल्स कति छ यहाँनेरि भन्दा 4 लाख रुपैयाँ छ। अब हाम्रो यहाँनेरि एउटा रुल लेखिहालौँ है। एसेट्स बढ्यो भने माइनस, घट्यो भने प्लस, लायबिलिटीज बढ्यो भने प्लस, घट्यो भने माइनस, एक्सपेन्सेस भयो भने माइनस, इन्कम भयो भने प्लस। यो रुल चाहिँ हामीले तपाईले माथि लेखेर
राखिहालौँ, यो साइडमा सधैँ लेखिहालौँ, यो दुईटैको डाइरेक्ट इन्डाइरेक्ट दुईटैमा काम लाग्छ। ल अब यहाँनिर हेर्नु है, सेल्स क्यास कलेक्सन फ्रम सेल्स इन डेप्टरमा, सेल्स भनेको इन्कम हो, इन्कम भयो प्लस भयो। अब त्यसपछि आएर हाम्रो यहाँनिर इन्कम स्टेटमेन्टबाट यो एउटा सेल्स मात्रै जान्छ यसको लागि। त्यसपछि हामीले ब्यालेन्स सिटको करेन्ट एसेट्स मात्रै हेर्ने हो। अब यहाँ एक नम्बरमा ब्यालेन्स सिटको करेन्ट एसेट्स मात्रै हेर्ने। करेन्ट एसेट्स हेर्दा यो क्यास हामीले लिन पाइँदैन। एकाउन्ट रिसिभेबल, डेप्टरको अर्को नाम भनेको के हो, एकाउन्ट रिसिभेबल हो। अब यो एकाउन्ट रिसिभेबल घटेको वा बढेको हुन्छ इन्डाइरेक्ट हो। यो हाम्रो हेर्नु यहाँ 69 थियो, अहिले कति भयो भन्दा 80 भयो भन्दा यो इन्क्रिज भएको छ भनेपछि इन्क्रिज इन एकाउन्ट रिसिभेबल, मैले सर्ट फर्म लेखेँ यहाँ एकाउन्ट रिसिभेबल 11,000। अब यो एकाउन्ट रिसिभेबल भनेको एसेट्स हो, एसेट्स इन्क्रिज भयो भने के गर्ने भन्दा माइनस गर्ने। यो पोइन्ट पनि सक्यो। त्यसपछि आएर हेर्नु त यो इन्भेन्ट्री होइन, यति रहेछ यहाँनिर, अरू पोइन्टहरू छैन। योबाट यो घटाएपछि कति बाँकी रहन्छ भन्दा 3,89,000 प्लसमा आयो। अब 2 नम्बरमा हाम्रो के जान्छ भन्दाखेरि क्यास पेड टु सप्लायर्स। अब हामीले सप्लायर्सलाई, जसले हामीलाई सामान सप्लाई गर्छ त्यसलाई हामी पैसा पेड गर्छौँ। सप्लायर्सलाई सामान पैसा पेड गर्दाखेरि के जान्छ यसमा भन्दा यहाँ कस्ट अफ गुड्स सोल्ड हो। कस्ट अफ गुड्स सोल्ड भनेको यहाँनिर कति रुपियाँ छ भन्दा 2,40,000। यो किन माइनस भयो भन्दा खर्च हो, त्यही भएर माइनस भयो। त्यसपछि अब यहाँनिर जाने भनेको, यहाँनिर जाने पोइन्ट भनेको माथिबाट सकिन्छ। त्यसपछि यहाँनिर जाने भनेको ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा हेर्ने। ब्यालेन्स सिटको करेन्ट लायबिलिटिज भनेको यहाँनिर हेर्नु एउटा एकाउन्ट पेएबल छ, एकाउन्ट पेएबल इन्क्रिज भएको छ, इन्क्रिज इन एकाउन्ट पेएबल कतिले इन्क्रिज भएको छ भन्दाखेरि 5,000 ले इन्क्रिज भएको छ। अनि हेर्नु त यो लायबिलिटिज हो, लायबिलिटिज इन्क्रिज भयो भने के गर्ने भन्दा प्लस गर्ने। यो सक्यो। ल यो कस्ट अफ गुड्स सोल्ड यो इन्क्रिज इन एकाउन्ट पेएबल पछि। अब त्यसपछि हाम्रो यहाँनिर जाने पोइन्ट सक्यो। अब त्यसपछि हाम्रो जाने पोइन्ट भनेको करेन्ट एसेट्सबाट हेर्दाखेरि इन्भेन्ट्री भन्ने पोइन्ट पनि यही जाने हो। यो इन्भेन्ट्री के भएको छ भन्दा इन्क्रिज भएको छ, इन्क्रिज इन इन्भेन्ट्री कतिले भएको छ इन्क्रिज इन्भेन्ट्री भन्दाखेरि 25,000 ले इन्क्रिज भएको छ। अब यो इन्भेन्ट्री भनेको एसेट्स हो, एसेट्स बढ्यो भने के गर्ने भन्दा माइनस गर्ने। यहाँ जाने पोइन्ट यति नै हो। अब यो सब क्याल्कुलेसन गर्दाखेरि 2,60,000 माइनसमा आउँछ। अब 3 नम्बरमा जाने कुरो भनेको क्याश पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस, क्याश पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस। अब यहाँनिर जाने कुरो भनेको यहाँ पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेसमा जाने कुरो भनेको पहिलो सुरु हामीले माथि इन्कम एन्ड एक्सपेन्सेसबाट हेर्नु पर्यो। यहाँनिर जाने कुरो भनेको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भने यो हो, यो चीज जान्छ पहिले यहाँनिर जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। यो खर्च हो, यसलाई यहाँ राख्नु पर्यो 40,000 रुपैयाँ माइनस। अब त्यसपछि अरु पोइन्ट छ कि यहाँनिर हेर्नु, यो डिप्रिसिएसन भनेको नन क्याश हो, लस अन सेल्स अफ प्लान्ट भनेर आयो। यो प्लान्ट भनेको इन्भेस्टिङमा जाने हो, यो हामीले चढ्नु परेन। त्यसपछि इन्ट्रेस्टमा जान्छ, ट्याक्समा जान्छ भने यहाँनिर यो पोइन्ट माथिबाट जाने खर्च सक्यो। अब यही पोइन्टहरु ब्यालेन्स सिटमा हेर्नु पर्यो, एसेट्समा हेर्नु पर्यो। यहाँनिर रहेछ प्रिपेड रेन्ट, रेन्ट भनेको पनि त खर्च हो नि त हैन, रेन्ट भनेको नि त यो खर्च अदर एक्सपेन्सेस पर्यो नि त, एक्सपेन्सेस भन्छ। यसको चीज यो पोइन्ट कहाँ आयो भन्दा ब्यालेन्स सिट भित्र आएपछि यसलाई पनि चढाउनु पर्यो। अब यो प्रिपेड रेन्ट घटेको छ, डिक्रिज इन प्रिपेड रेन्ट कतिले घटेको छ भन्दाखेरि 18,000 थियो पहिला, 18,000 थियो 6 मा, अहिले 2000 भनेपछि कतिले घट्यो भन्दा 16,000 ले घट्यो। अनि एसेट्स घटेपछि प्लस भनेपछि त्यतिकै हामीले छोड्दियो। अब यो एसेट साइडबाट सकियो यो। अब लायबिलिटीज साइडमा हेर्दाखेरि यहाँनिर हेर्नु अदर एक्वायर्ड लायबिलिटीज भन्छ। यो अदर भनेको यही अदर खर्चहरुको यो करेन्ट लायबिलिटीज हो भन्छ। करेन्ट लायबिलिटीज यहाँ पर्यो, यो अदर भएको भएर हामीले यहाँनिर अदरमा राख्यो। अब यो कति छ भन्दाखेरि इन्क्रिज भएको छ, इन्क्रिज इन अदर
एकड लायबिलिटीज भन्छ कतिले इन्क्रिज भएको छ भन्दाखेरि 5000 ले इन्क्रिज भएको छ भने चाहिँ 5000 राख्यो। अब यो लायबिलिटीज बढ्यो भनेदेखि हाम्रो फर्मुला के छ भन्दाखेरि प्लस छ भने चाहिँ अब यसलाई प्लस गरे हामीले त्यो रुल अनुसार। अब हाम्रो यो कति आउँछ यो 19000 अथवा 19000 रुपैयाँ माइनसमा आयो। अब त्यसपछि 4 नम्बरमा हाम्रो इन्ट्रेस्ट पेड अथवा इन्ट्रेस्ट एक्सपेन्सेस हेर्नु पर्यो। अब यो माथिपट्टि हेर्ने यहाँ इन्ट्रेस्ट एक्सपेन्सेस रहेछ यहाँनेरि इन्ट्रेस्ट एक्सपेन्सेस भन्दा कति रुपैयाँ छ भन्दाखेरि इन्ट्रेस्ट एक्सपेन्सेस 15000 रुपैयाँ छ। यो माइनसमा आयो खर्च भएपछि। अब यो इन्ट्रेस्टहरुलाई यहाँनेरि तलपट्टि हेर्ने इन्कम ट्याक्स पेएबल त छ तर इन्ट्रेस्ट पेएबल छैन भने चाहिँ यो सक्यो यहीँनेरि गयो। अब 5 नम्बरमा ट्याक्स पेड हो हाम्रो त्यसपछिको घर ट्याक्स पेड को घरमा। अब हाम्रो यहाँनेरि ट्याक्स पेड को घरमा इन्कम बिफोर ट्याक्स इन्कम ट्याक्स एक्सपेन्सेस भन्दा 5000 छ त्यहाँनेरि हेर्नु त इन्कम ट्याक्स एक्सपेन्सेस। इन्कम ट्याक्स एक्सपेन्सेस कति छ भन्दा 5000 छ। इन्कम ट्याक्स एक्सपेन्सेस 5000 माइनस भयो। अब यो इन्कम ट्याक्स को कुराहरु फेरि ब्यालेन्स सिट भित्र छ कि हेरी करेन्ट एसेट्स र करेन्ट लायबिलिटीजमा करेन्ट एसेट्समा छैन। अब करेन्ट लायबिलिटीजमा यहाँनेरि इन्कम ट्याक्स पेएबल प्राय जसो दिएको हुन्छ ट्याक्स पेएबल भनेर अथवा इन्कम ट्याक्स पेएबल भनेर हेर्नु। यहाँ इन्कम ट्याक्स पेएबल कति छ भन्दा डिक्रिज भएको छ भने चाहिँ डिक्रिज इन ट्याक्स पेएबल अथवा इन्कम ट्याक्स पेएबल कतिले डिक्रिज भएको छ भन्दा 10000 रुपैयाँले डिक्रिज भएको छ। अब लायबिलिटीज घट्यो भने माइनस गर्दा कति आयो भन्दाखेरि माइनस यो पनि 15000। अब 6 नम्बरमा इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ हाम्रो भर्यो। यो 6 नम्बरको घर हाम्रो के हो भन्दा इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ हो। अब यहाँनेरि इन्ट्रेस्ट रिसिभ भन्ने पोइन्ट हाम्रो छैन होला खै त्यो हाम्रो नील भयो छैन रहेछ। अब अरु पोइन्टहरु नपछि देखाइरहनु परेन एक्स्ट्रा अर्डिनरी पनि छैन भनेपछि अब हाम्रो नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज। अब यहाँ हेर्नु है अब यो नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज कति आउँछ हामीले क्याल्कुलेसन गरेर राख्नु। ल यो 80000 प्लसमा आयो अपरेटिङको एन्सर आयो। यो अपरेटिङको एन्सर यति आइसकेपछि अब यो क्वेशनमा हामीलाई डाइरेक्ट मेथडमा अपरेटिङ मात्र सोधे थियो तर मैले यो क्वेशनको सोलुसन चाहिँ अब यहाँसम्म गरिसकेपछि इन्भेस्टिङ र फाइनान्सिङ पनि गर्दिनलाई। यो गरे भनेदेखि हाम्रो सायद क्वेशन नम्बर CS6 मा छ होला यो बुकको CS6 को सोलुसन हुन्छ हाम्रो। यो बीबीए मा क्वेशन दोहोरिरहन्छ के थाहा अर्कोचोटि हामीले यही क्वेशन पुरै यसरी बना भन्ने सोच्छ कि भयो भने भइहाल्यो। जो साइन्स पढेर आउनु भयो उहाँहरु अझै धेरै कन्फ्युज हुनुहुन्छ उहाँहरुको लागि सजिलोको लागि पनि मैले यो पुरै इन्भेस्टिङ र फाइनान्सिङ एक्टिभिटीज पनि गर्दिन लागिरहेको छु। अब यहाँ इन्भेस्टिङ एक्टिभिटीजमा जाने कुरा भनेको हाम्रो के हो भन्दाखेरि यसको लागि हामीले हेर्ने भनेको ब्यालेन्स सिटको यो हाम्रो प्लान्ट एन्ड इक्विपमेन्ट ल्यान्ड यो लङ टर्म एसेट्सहरु छ नि यसलाई हेर्छौं हामीले। त्यसपछि आएर यो बाहिरपट्टिको चीजलाई हेर्छौं। यो माथिपट्टिको इन्कम स्टेटमेन्टमा त्यति हेर्नु पर्ने जरुरी हुँदैन। यहाँनेरि एकदम कम हेर्ने लास्टमा हेर्न मन लाग्यो भने पनि हामीले म्याक्सिमम हेर्ने भनेको ब्यालेन्स सिटको एसेट साइडको लङ टर्म एसेट्समा हेर्ने 1 त्यसपछि यता मात्रै हेर्ने। अब यहाँनेरि जाने कुराहरु भनेको लङ टर्म एसेट्सहरु प्लान्ट मेसिनरी ल्यान्ड बिल्डिङ भेहिकल फर्निचर यिनीहरु र त्यसपछि लङ टर्म इन्भेस्टमेन्टहरु जाने। अब यो क्वेशनमा हेरौँ हामीले यहाँनेरि प्लान्ट एन्ड इक्विपमेन्ट त्यसपछि आएर ल्यान्ड यो दुईटा चीज मात्र रहेछ यहाँनेरि जाने। अब यहाँ माथिपट्टितिर हेर्दाखेरि हामीले अब हेर्नु है न्यू प्लान्ट पर्चेज 1,25,000 रुपैयाँ भनेछ भने प्लान्ट पर्चेज भयो। प्लान्ट पर्चेज भएपछि यहाँनेरि पर्चेज अफ प्लान्ट भनेर हामीले लेख्यो पर्चेज अफ प्लान्ट रुपीज 1,25,000 माइनसमा भयो। यो पर्चेज गर्यो भने खर्च हुन्छ पैसा जान्छ त्यही भएर माइनस भयो। त्यसपछि फेरि हेरौँ यो भयो हाम्रो अब यो त्यसपछि हेरौँ ल्यान्ड वाज सोल्ड अन इट्स बुक भ्यालु भनेछ है बुक भ्यालुमा सोल्ड गर्यो भने यसलाई अहिले हामीले बुझेनौँ अहिले यसलाई छोड्दियौँ। ल त्यसपछि प्लान्ट वाज सोल्ड रुपीज कति रे 20,000 क्याश भनेछ यसले
20,000 क्यासमा प्लान्ट के अरे यहाँनिर प्लान्ट बेच्यो भनेछ। अब यो बेचेको चिज त हामीलाई थाहा भयो नि त, यो लेखौँ ल, सेल्स अफ प्लान्ट कतिमा गऱ्यो प्लान्ट भन्दा 20,000 रुपियाँमा बेच्यो। अब यो बेचेपछि यो प्लान्ट बेचेपछि हाम्रो के भयो पैसा आयो, त्यही भएर के भयो यहाँनिर भन्दा प्लस भयो। अब यसले यहाँनिर भनेको कुरा हेर्नु है, प्लान्ट वाज सोल्ड ₹20,000 क्यास भन्ने फुल स्टप छ। त्यसपछि व्हिच ओरिजिनल कस्ट जसको नयाँमा मूल्य कति थियो 50,000 रुपियाँ थियो र त्यसको बुक भ्यालु भनेको मैले आज अहिले यो मेसिन बेच्न लाग्यो, मैले आज यो मेसिन बेच्न लाग्दाखेरिको मूल्य भनेको बुक भ्यालु हो। अनि यो मैले मेसिन नयाँमा किन्दाखेरि जस्तै मैले एउटा बाइक नयाँमा किन्दा 3 लाखमा किनेको थिएँ भने त्यो त्यसको ओरिजिनल भ्यालु भयो। अब मैले 2 वर्ष चलाएर सेकेन्ड ह्यान्डमा बेच्दाखेरि मैले 1.5 लाखमा बेच्छु भनेर मैले मेरो प्राइस भने नि, त्यो भनेको चाहिँ बुक भ्यालु हो। बेच्ने बेलाको मूल्य के हो बुक भ्यालु हो, किन्ने बेलाको मूल्य के हो भन्दाखेरि पर्चेज ओरिजिनल कस्ट अथवा पर्चेज प्राइस हो। किन्ने बेलाको ओरिजिनल कस्ट, बेच्न लागेको बेलाको मूल्य के हो भन्दाखेरि यो बुक भ्यालु भन्छ। कति रहेछ 30,000 रहेछ। मैले 30,000 को सामानलाई कतिमा बेचेँ भन्दा 20,000 मा बेचेँ। हामीले सधैँ यहाँनिर हेर्ने भनेको बुक भ्यालु, यस्तो बेलामा हामीले ओरिजिनल कस्टलाई मतलब गर्दैनौँ। अब योबाट यो बेच्दा नाफा घाटा भयो, यो नाफा घाटाले हामीलाई इन्डाइरेक्ट मेथडमा चाहिन्छ। हामीलाई थाहा भयो मतलब भयो नि त अहिले यसमा चाहिएन। 20,000 रुपियाँ क्यास भने 20,000 रुपियाँ आयो, हामीले प्लस गर्यौँ। ल त्यसपछि यहाँनिर बैंक लोन भनेको हाम्रो यहाँ जाने कुरा हो भन्छ, यहाँ जाने कुरा सक्यो। अब त्यसपछि यहाँनिर हेर्नु पर्यो हामीले ल्यान्ड वाज सोल्ड अन इट्स बुक भ्यालु भनेछ, अर्थात् ल्यान्ड चाहिँ बुक भ्यालु जतिको त्यतिमै बेच्यो रे, नाफा घाटा केही नखाइ भने चाहिँ यहाँनिर हेर्नु पर्यो ल्यान्ड पहिले 1,50,000 थियो, अहिले 60,000 भने चाहिँ घट्यो नि त, 6 बाट 7 मा जाँदा घट्यो। घट्यो भने चाहिँ बेचेको हो। सेल्स अफ ल्यान्ड, सेल्स अफ ल्यान्ड कतिले घट्यो भन्दाखेरि 90,000 रुपियाँले घट्यो भने चाहिँ सम्पत्ति घट्नु भनेको एसेट्स घट्नु भनेको प्लस हो, पैसा आएको 90,000 रुपियाँ भयो। यो पोइन्ट सक्यो। ल अब त्यसपछि हेर्नु त यो ल्यान्ड हाम्रो भइसक्यो, भर्खरै भयो। प्लान्ट एन्ड इक्विपमेन्ट हाम्रो भइसक्यो, यही माथिबाट लिइसक्यो हामीले प्लान्ट। एकुमुलेटेड डिप्रिसिएसन हामीलाई चाहिएन भनेपछि यहाँ जाने पोइन्ट हाम्रो यति नै रहेछ। ल हाम्रो यो पोइन्ट यति नै रहेछ भन्दा अब यो जोड घटाउ गर्दा कति आउँछ, मैले यहाँ सर्ट फर्म लेखेँ, यो नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनेर मैले यहाँ सर्ट फर्म लेखिदिएँ। यो आयो हाम्रो -15,000 रुपियाँ माइनस आयो। अब यहाँ सी नम्बरमा अथवा यसलाई 1, 2, 3 गरेर नि पाइन्छ, हामीले मैले चाहिँ एबिसी गरेँ। सी नम्बरमा क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। अब यो फाइनेन्सिङ एक्टिभिटीमा जाने कुराहरू भनेको हामीले हेर्ने भनेको लायबिलिटी साइडमा मात्रै हेर्ने हो। यो टोटल एसेट्स भनेपछि यो टोटल एसेट्स भन्यो, यो भन्दा माथि हेर्नै परेन, यो भन्दा मुनिपट्टि, यो भन्दा मुनिपट्टि हाम्रो लायबिलिटीमा पनि करेन्ट लायबिलिटीसम्म हेर्नै परेन, टोटल करेन्ट लायबिलिटीसम्म हेर्नै परेन। यो लङ टर्म बैंक लोन, कमन र यो रिटेन अर्निङ, यो 3टा कुराहरू चाहिँ यति मात्र लङ टर्म लायबिलिटीजहरु मात्रै हेर्नु पर्यो। अब यसको लागि पनि हेर्ने ब्यालेन्स सिटमा, त्यसपछि कहाँ हेर्ने भन्दा यहीँनेर हेर्नु। ल अब यहाँनेर हेर्नु है, लङ टर्म बैंक लोन पहिला कति थियो 1,50,000 थियो, अहिले कति भयो भन्दा 75,000 भयो। पहिले 150 थियो, अब 75 भन्छ, 75 ले घट्यो। अब यो बैंक लोनको बारेमा यहाँ क्वेशनमा प्रिमियम डिस्काउन्टहरु भनिदिएको हुन्छ। प्रिमियम भयो भने जोडेर राख्नुपर्छ, डिस्काउन्ट भयो भने घटाएर राख्नुपर्छ। तर हाम्रो क्वेशनमा केही पनि भने छैन भनेपछि अब यहाँनेर हेर्नु त, बैंक लोन वाज रिपेड भनेछ नि, यहाँनेर रिपेड अफ बैंक लोन कतिले भन्दाखेरि 75,000 ले। अब यो बैंक लोन भनेको लङ टर्म बैंक लोन भनेको ल्याबिलिटिज घट्यो भने के हुन्छ भन्दाखेरि यहाँनेर हेर्नु त, हाम्रो यो रुलमा ल्याबिलिटिज घट्यो भने के हुन्छ माइनस हुन्छ, माइनस गर्यो। त्यसपछि हाम्रो यहाँ हेर्नु कमन स्टकको पालो भयो, चेन्ज भएको छैन, यो देखाउनु परेन। रिटेन अर्निङ भनेको हामीलाई क्वेशनमा डिभिडेन्ड पेड दिएछ भनेदेखि डिभिडेन्ड पेड दिएको छ भने हामीले यो गर्न पर्दैन। अब क्वेशनमा हेर्नु माथिपट्टि डिभिडेन्ड पेड भनेर यहाँनेर दिएछ एउटा पोइन्ट हाम्रो, यहाँनेर के आयो भन्दा डिभिडेन्ड पेड कति रुपियाँ भन्दा 5,000 रुपियाँ आयो। पेड भएपछि के हुन्छ भन्दाखेरि माइनस भयो। अब यसको पोइन्ट सक्यो। यसको नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज कति आयो भन्दा -80,000 आयो। ल अब यहाँ हेर्नु है, हाम्रो 1 नम्बरको एन्सर आयो, 2 नम्बरको एन्सर आयो, बी को अथवा 2 को एन्सर आयो, इन्भेस्टिङको आयो। अब फाइनेन्सिङको आएपछि हामीले के निकाल्छौँ भन्दा यो तीनटैलाई जोडेर नेट क्यास चेन्ज निकाल्छौँ।
ए प्लस बी प्लस सी गरिदिन्छौँ। अब यहाँ हेर्नु यो प्लस यो माइनस 80,000 काटिएपछि हाम्रो यहाँनिर कति बाँकी रहन्छ यो जोड घटाउ गर्दाखेरि भन्दा यो जोड घटाउ गर्दा माइनस 15,000 बाँकी रह्यो। अब हामीले लास्ट पोइन्ट भनेको यहाँनिर क्यासलाई हेर्ने हो। यो क्यासको सुरुको वर्षलाई यहाँ जोड्छौँ प्लस ओपनिङ क्यास ब्यालेन्स 40,000 जोडेर अब हामीले आउने एन्सरलाई के लेख्छौँ भन्दा क्लोजिङ क्यास ब्यालेन्स लेख्छौँ। यो गर्दा कति आयो भन्दा 25,000 रुपियाँ प्लसमा आयो। हाम्रो यहाँ नि क्लोजिङ कति छ 25,000 रुपियाँ छ भने चाहिँ हाम्रो हिसाब मिल्यो। यो सबै गऱ्यो भनेदेखि डाइरेक्ट मेथडको पुरैमा आयो। तर हामीलाई इक्जाममा चाहिँ तर यो क्वेसनमा चाहिँ हामीलाई यो सोधेको छैन, तर मैले यहाँ जानकारी होस् भनेर यो बनाइदिएँ। ल अब हामी चाहिँ यो क्वेसनको बी नम्बरको इन्डाइरेक्ट मेथड गर्नेछौँ। 2015 स्प्रिङमा सोधेको चाहिँ इन्डाइरेक्ट मेथडबाट सोधेको छ। अब बल्ल हामीले इन्डाइरेक्ट मेथडबाट गर्दछौँ। यो हिसाब गर्नुभन्दा अगाडि मैले भाइ बहिनीहरू एउटा सानो रिक्वेस्ट के गर्छु भन्दा मैले नेपालको पर्यटन क्षेत्रमा विकास होस् भन्ने उद्देश्यले एउटा ट्राभलिङ सम्बन्धी डकुमेन्ट्री भिडियोहरू बनाएको छु। यो ट्राभलिङ सम्बन्धी डकुमेन्ट्रीहरूको लागि बनाएको यो युट्युब च्यानललाई पनि भाइ बहिनीहरूले सब्सक्राइब गरेर माया गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल अब यहाँ हेर्नु त यो 2015 को स्प्रिङमा हामीले इन्डाइरेक्ट मेथडबाट गर्नु पर्यो। अब इन्डाइरेक्ट मेथडको सुरुवात भनेको हाम्रो सधैँ नेट प्रफिट बिफोर ट्याक्सबाट सुरु गर्ने। हाम्रो फर्मेट मैले अस्ति लेखेको फर्मेटमा थियो नेट प्रफिट बिफोर ट्याक्सबाट सुरु गर्ने। अब यहाँ हेर्नु त हामीलाई यो इन्डाइरेक्ट मेथडमा जाने चाहिने कुरा के हो भन्दाखेरि नन क्यास र नन अपरेटिङ इन्कम र एक्सपेन्सेस, त्यसपछि करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज मात्रै चाहिन्छ। अब हाम्रो यहाँनिर हेर्नु नेट प्रफिट कति छ 10,000 रुपियाँ छ। यसमा इन्कम ट्याक्स घटाइसकेपछि नेट प्रफिट आएको 10,000। तर हामीलाई यो इन्कम ट्याक्स पनि जोडेर निकाल्नुपर्छ भने 10,000 मा 5,000 घटेदाखेरि माइनस थियो भने जोडिनु भने कति पर्छ भन्दा 15,000 रुपियाँ इन्कम बिफोर ट्याक्स कति आयो भन्दा यहाँनिर 15,000 रुपियाँ आयो। अब हामीलाई यो फर्मेटमा के थाहा छ भन्दाखेरि हामी यसमा एड गर्छौँ। के एड गर्छौँ भन्दा नन अपरेटिङ एन्ड नन क्यास एक्सपेन्सेस। अब हामीले यहाँनिर के गर्छौँ भन्दा नन अपरेटिङ एन्ड नन क्यास एक्सपेन्सेस। अब मैले फेरि पनि बुझाउँछु हिसाबमा अलिकति। नन अपरेटिङ र नन क्यास भनेको के हो भन्दाखेरि बिजनेस सञ्चालन गर्दाखेरि जस्तै हाम्रो यो अपरेटिङ एक्टिभिटिज भनेको बिजनेसमा सामान बनाउनेदेखि सामान बिक्री गर्दाखेरि को बिचमा हुने सबै प्रोसेसहरू के हो भन्दा अपरेटिङ एक्सपेन्सेस हो। जस्तै सामान पर्चेज गर्नु, सामान सेल्स गर्नु, त्यसपछि स्यालेरी दिनु, वेजेस दिनु, अनि रेन्ट इन्ट्रेस्ट, यो सबै चिजहरू अपरेटिङ भित्रको पर्ने कुराहरू हो। अब नन अपरेटिङ भनेको त्यो भन्दा बाहेकको कुराहरू जस्तै फर्निचर बेच्यो त्यो बेलामा नाफा घाटा भयो। फर्निचर बेच्नु भनेको त यो इन्भेस्टिङको कुरा हैन। अनि ल्यान्ड प्लान्ट मेसिनरी फर्निचरहरू बेच्दाखेरि नाफा घाटा भएको चिजहरू जस्तै यहाँनिर चाहिँ यो लस अन सेल्स अफ प्लान्ट भनेको यो बिक्री भयो बेच्दाखेरि भएको घाटा, त्यसपछि आएर अनि त्यसपछि जस्तै इन्कम भन्दैलाई यहाँनिर इन्कम फ्रम मेसिनरी सेल्स गर्दाखेरि भएको इन्कम, अनि आएर यो सेयरहरू बेच्दाखेरि भएको नाफा घाटा, प्रिमियम, डिस्काउन्टहरू, यो चिजहरू सेयर, डिभेन्चर, अनि यो प्लान्ट मेसिनरी ल्यान्ड बिल्डिङहरू भनेर आएको चिजहरू त इन्भेस्टिङ फाइनेन्सिङको पोइन्टहरू हो नि त। यो त नन अपरेटिङ होइन नि त, अपरेटिङ होइन नि त हो। यो चिजहरू पनि हामीले हेर्नु त यो नेट प्रफिट निकाल्दा यो कुराहरूलाई पनि हामीले यहाँनिर घटाउँछौँ जोडेछौँ। ल यो जोडेको छौँ अनि त्यसपछि प्रफिटहरू आयो भने घटाउँछौँ जोड्छौँ, अनि यो चिजहरू यो सब यो खर्चहरू मानेर यहाँनिर हामीले घटाएको छौँ भनेपछि यो नेट प्रफिट निकाल्दा यो नन अपरेटिङहरूलाई पनि हामीले यो डिप्रिसिएसनहरू यिनीहरू सबैलाई हामीले एडजस्ट गरेको रहेछौँ, जुन चाहिँ एडजस्ट गर्न पाइन्थेन। अब त्यसलाई हामीले एड ब्याक गर्छौँ, अर्थात् यहाँ जोडेको छौँ भने घटाउँछौँ, घटाएका छौँ भने जोड्छौँ। अब जस्तै यहाँनिर हामीले नन अपरेटिङ र नन क्यास एक्सपेन्सेस हेर्ने, यसको लागि सुरुमा हामीले इन्कम स्टेटमेन्ट हेर्ने। अब इन्कम स्टेटमेन्ट हेर्ने यो सेल्स कस्ट अफ गुड्स यहाँ गयो नि, यहाँ गएको चिजहरू यहाँ चढाउन पाइँदैन
अलिकति चिटिङ आइडियाले बुझ्नु पर्यो भने यहाँ गएको चिजहरू जेनरली यहाँ जाँदैन। सेल्स पर्चेजहरू यहाँ गयो, ग्रस प्रफिट भनेको त एन्सर यो कहीँ पनि जाँदैन। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यहाँ गछ, यहाँ हेर्नु कतातिर गछ, यहाँनिर जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यहाँ गयो भने चाहिँ यो पनि अपरेटिङ हो, यहाँ जानु पाएन। अब यो डिप्रिसिएसन भन्ने चिजहरू, डिप्रिसिएसन भनेको नन क्यास हो, अर्थात् डिप्रिसिएसन हुँदाखेरि पैसा जाँदैन। जस्तै मेरो बाइक पहिले 3 लाखको थियो, अब 1 वर्ष चलायो भने 2 लाखमा मात्रै बिक्री हुन्छ भने 1 लाख रुपियाँ मेरो गोजीबाट पैसा गएर घटेको हो र होइन नि, त्यो त सेकेन्ड ह्यान्ड पुरानो भएर घटेको, त्यो डिप्रिसिएसनको कारणले गर्दा घटेको हो भने चाहिँ यो नन क्यास आइटम हो। भनेपछि यो डिप्रिसिएसन यहाँनिर के भएको थियो भन्दा घटेको थियो, यहाँनिर यिनीहरू घटाएको यो सबै पोइन्टहरू भनेपछि घट्यो भने चाहिँ यहाँनिर एड ब्याक हुँदाखेरि यहाँनिर के हुन्छ भन्दा यो जोड्नु पर्छ डिप्रिसिएसन। कति हजार छ डिप्रिसिएसन भन्दा 80,000 रहेछ, डिप्रिसिएसन 80,000 यो नन क्यास भएको भएर चढ्यो। त्यसपछि यो लस अन सेल्स अफ प्लान्ट हेर्ने, यो लस अन सेल्स अफ प्लान्ट भनेर आयो, यो त अपरेटिङ त होइन नि त, यो प्लान्ट भनेको त अपरेटिङ हो र प्लान्ट भनेको त इन्भेस्टिङ हो नि त, भनेपछि यो नन अपरेटिङ एक्सपेन्सेस हो, यसलाई पनि चढाउनु पर्यो। लस अन सेल्स अफ प्लान्ट कति रुपियाँ छ भन्दा 10,000 रुपियाँ छ, यो लस अन प्लान्ट 10,000 रुपियाँ हो। त्यसपछि आएर एक्सपेन्सेसहरू सक्यो, इन्कम ट्याक्स इन्ट्रेस्ट भनेको हाम्रो यही आइहाल्यो ल, भनेपछि यो पोइन्टहरू यहाँनिर सक्यो, यति रहेछ यहाँनिर 80 र 10 गरेर कति आयो भन्दा यो 90,000 रुपियाँ आयो। अब त्यसपछि लेस नन अपरेटिङ इन्कम एन्ड नन क्यास इन्कम, यो क्वेसनमा नन क्यास र नन अपरेटिङ इन्कमहरू हेर्नु पर्यो। यहीँनिर माथिपट्टि हुन्छ इन्कमहरू, जस्तै यहाँ लस अन सेल्स अफ प्लान्ट भनिन्छ भने त गेन अन सेल्स अफ प्लान्ट भनेर आउला, अथवा सेयर प्रिमियम इन्सुरेन्सहरू जुन चाहिँ पोइन्टहरू इन्भेस्टिङ र फाइनेन्सिङको पोइन्टहरू जोडिएर आउँछ नि, जस्तै प्रिमियम अन सेयर भने इन्भेस्टिङ फाइनेन्सिङको आयो नि, डिभेन्चरको कुराहरू हो, त्यो कुराहरू इन्डाइरेक्टमा चढाइदिने हो सिम्पली बुझ्दाखेरि। अब प्लस भएको चिजलाई माइनस गरिदिने, माइनस भएको चिजलाई प्लस गर्ने, यहाँ माइनस भएको छ भने यहाँ प्लस गरिदिने, यहाँ प्लस भएको छ भने यहाँ माइनस गर्नु पर्यो। यो पोइन्ट यहाँनिर छैन भनेपछि यहाँनिर इन्कमहरू केही पनि छैन, यहाँनिर इन्कमहरू नन क्यास इन्कमहरू केही पनि छैन भने चाहिँ यो पोइन्ट सक्यो। यो जोड घटाउ गरिसकेपछि आउनेको एन्सरको नाम अपरेटिङ प्रफिट बिफोर वर्किङ क्यापिटल, डब्ल्युसी भनेको वर्किङ क्यापिटल चेन्ज कति आयो भन्दा यो 1,05,000 रुपियाँ आयो। अब त्यसपछि हामीले वर्किङ क्यापिटललाई एडजस्ट गर्छौँ। अब हामीले वर्किङ क्यापिटललाई एडजस्ट गर्छौँ। वर्किङ क्यापिटल भनेको करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज हो। अब हामीले यहाँनिर एड गर्दाखेरि इन्क्रिज, आइएनसी भनेको इन्क्रिज, डिसी भनेको डिक्रिज, इन्क्रिज एन्ड डिक्रिज अफ, अब यहाँनिर हेर्ने एड हुँदा करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजको पालो हो। अब यहाँनिर लायबिलिटिज इन्क्रिज भयो भने अफ करेन्ट लायबिलिटिज एन्ड करेन्ट एसेट्स, अब हामीले यहाँनिर हेर्ने है प्लस हुने पोइन्टहरू चढाउनु पर्छ। करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज प्लस हुने पोइन्टहरू एकै ठाउँमा चढाउनु पर्छ। अब चढाउँदाखेरि हेर्ने इन्क्रिज करेन्ट लायबिलिटिज इन्क्रिज भयो भने प्लस छ नि त हो, त्यही भएर इन्क्रिज करेन्ट लायबिलिटिज। अनि के भयो भने फेरि करेन्ट एसेट्स के भयो भने चाहिँ प्लस हुन्छ भन्दा डिक्रिज भयो भने प्लस हुन्छ नि, त्यो डिक्रिज इन करेन्ट एसेट्स हुन्छ। अब हामीले यहाँनिर हेर्नु पर्यो भन्दा हामीलाई यसरी डाइरेक्ट मेथडमा र इन्डाइरेक्ट मेथडमा बनाऊ भने त एकदमै इजी हुन्छ। यो किन इजी हुन्छ भन्दा अब हामीले करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजमा यहाँनिर जे प्लस छ प्लसमा राख्ने, माइनस भएकोलाई माइनसमा राखिदिने काम मात्रै गरे हुन्छ। अब जस्तै यहाँनिर हेर्नु, अब यो सेल्स करेन्ट एसेट्स होइन, यो इन्क्रिज इन एकाउन्ट रिसिभेबल के भएको छ माइनस भएको छ भने चाहिँ यसलाई माइनसमा राखौँला। अनि त्यसपछि कस्ट अफ गुड्स सोल्ड होइन, इन्क्रिज इन एकाउन्ट पेएबल भनेको प्लस भएको छ नि त, यसलाई यहाँनिर राखौँ इन्क्रिज इन एकाउन्ट पेएबल कति भएको छ भन्दाखेरि इन्क्रिज इन एकाउन्ट पेएबल 5,000 प्लस भएको छ, 5,000 भयो। त्यसपछि फेरि यो इन्क्रिज इन इन्भेन्ट्री नि करेन्ट एसेट्स हो, तर यो माइनस भएपछि तल जान्छ। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको जाँदैन, यो खर्च हो। डिक्रिज इन प्रिपेड रेन्ट भन्छ नि, यो प्रिपेड रेन्ट भनेको नि करेन्ट एसेट्स हो नि त होइन, यो प्लस भएको छ भने चाहिँ यसलाई पनि यहाँनिर चढाउँ डिक्रिज इन प्रिपेड रेन्ट कति भन्दा 16,000 रुपियाँ, नत्र भने
करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजमा जाने यही रुल अनुसार यहाँनेरि करेन्ट एसेट्स चाहिँ घटेको राख्दिने, करेन्ट लायबिलिटिज चाहिँ बढेको राख्ने। अब हामीले यो नआउँदाखेरि यसलाई नहेरिकन बनाउनु पर्यो भने, यसलाई नहेरिकन बनाउनु पर्यो भने करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज दुईटैलाई हेर्ने। ल डिक्रिज इन प्रिपेड रेन्ट। अब त्यसपछि इन्क्रिज इन अदर एक्वायर्ड लायबिलिटिज भनेको प्लस भएको छ नि यो हैन, यसलाई पनि राख्नु पर्यो। यो इन्क्रिज इन अदर एक्वायर्ड लायबिलिटिज प्लस भएको छ, प्लस 5000। अब त्यसपछि आएर यो ट्याक्स पेएबल भनेको नि करेन्ट लायबिलिटी चाहिँ माइनस भएको छ। यति रहेछ यो पोइन्टहरु 26,000 रुपैयाँ प्लसमा भयो। लेस गर्नु पर्यो इन्क्रिज एन्ड डिक्रिज अफ। अब करेन्ट के इन्क्रिज भयो भनेदेखि माइनस हुन्छ भन्दाखेरि एसेट्स इन्क्रिज भयो भने हैन, करेन्ट एसेट्स एन्ड करेन्ट लायबिलिटिज। अब ठ्याक्कै उल्टो हुने भयो। अब लेस गर्ने हेर्नु, लेस गर्ने चिज चाहिँ हामीलाई करेन्ट एसेट्स इन्क्रिज भयो भने माइनस हुन्छ, करेन्ट लायबिलिटिज डिक्रिज भयो भने के हुन्छ माइनस हुन्छ। करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज माइनस हुने चाहिए। कुन कन्डिसनमा हुन्छ भन्दा करेन्ट एसेट्स बढ्यो भने माइनस हुन्छ, त्यही भएर इन्क्रिज इन करेन्ट एसेट्स। करेन्ट लायबिलिटिज घट्यो भने के हुन्छ डिक्रिज भयो भने माइनस हुन्छ, त्यही भएर यो पोइन्ट यहाँनेरि राखेको। अब यहाँनेरि माइनस भएको पोइन्ट यसरी दिँदाखेरि त यही नदिँदाखेरि पनि कसरी गर्ने म भन्छु। त्यसपछि आएर हेर्नु इन्क्रिज इन एकाउन्ट रिसिभेबल भनेको यो एकाउन्ट रिसिभेबल भनेको करेन्ट एसेट्स हो नि त हैन। ल इन्क्रिज इन एकाउन्ट रिसिभेबल कति छ भन्दा माइनस 11,000। अनि त्यसपछि आएर यो इन्क्रिज इन इन्भेन्ट्री, इन्क्रिज इन इन्भेन्ट्री माइनस कति हजार छ भन्दा 25,000 माइनस 25,000। त्यसपछि जेनरल होइन यो भइसक्यो भन्छ। यहाँनेरि डिक्रिज इन ट्याक्स पेएबल, डिक्रिज इन ट्याक्स पेएबल भनेपछि कति भयो यो भन्दा 10,000 रुपैयाँ भनेपछि ल डिक्रिज इन ट्याक्स पेएबल भनेपछि यो कति आयो भन्दा 25, 35, 45, 46,000 केमा आयो भन्दा माइनसमा आयो। ल यो सब पैसालाई यसलाई प्लस यो माइनस गरिसकेपछि यो प्लस माइनसहरु सब गरिसकेपछि आउने यो पैसालाई हामीले के भन्छौं भन्दा आउने एन्सरलाई हामीले क्याश जेनरेटेड फ्रम अपरेटिङ बिफोर ट्याक्स भन्छौं। अब हाम्रो यो सब गर्दा कति आयो भन्दा 85,000 रुपैयाँ। ल अब यहाँ हेर्नु यो सब क्याल्कुलेसन गरेर आउने एन्सरलाई हामीले के भन्छौं भन्दा क्याश जेनरेटेड फ्रम अपरेटिङ बिफोर ट्याक्स भन्छौं। 85,000 भयो। यसमा अब हामीले ट्याक्सलाई के गर्नुपर्छ भन्दा घटाउनु पर्छ। किन भन्दा हामीले यहाँनेरि नेट प्रॉफिट बिफोर ट्याक्स लिएको छौं। यदि हामीले नेट प्रॉफिट आफ्टर ट्याक्स यो छ नि यहाँबाट पनि हिसाब गर्न पाइन्छ। यदि हामीले यो लिएको भए यो पोइन्ट गर्नु पर्थेन, तर हामीले अब यो पोइन्टबाट नगरिकन हामीले नेट प्रॉफिट बिफोर ट्याक्स यहाँबाट गरेको भएर यो ट्याक्स पेडलाई हामीले घटाउँछौं। 5,000 लाई घटाएपछि हाम्रो एन्सर आउँछ 80,000 आउँछ। यो भनेको के नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज भयो। ल अब सी नम्बरमा हेर्नु यसले के सोधेको सी नम्बरमा भन्दाखेरि यहाँनेरि यो क्याश ब्यालेन्स 2006 मा 45,000, 2007 मा चाहिँ 25,000 मात्रै किन भयो, किन घट्यो भनेर यसले सोधेको छ। अब यसको रिजल्ट हेर्नु है। क्याश ब्यालेन्स 40,000 रुपैयाँमा नेट प्रॉफिट पनि त हाम्रो नाफा हो नि त क्याशमा जोडिनु पर्थ्यो। यो 10,000 जोडेर टोटल कति हुनु पर्थ्यो 50,000 रुपैयाँ हुनु पर्थ्यो। तर यहाँ कति भएको छ भन्दा 25,000 रुपैयाँ मात्रै भयो। किन त नि क्याश घट्यो भन्दाखेरि अब यहाँ हेर्ने इन्भेन्ट्री हेर्नु त पहिला कति थियो 50,000 थियो, अहिले कति भयो 75,000 भयो भने चाहिँ 25,000 रुपैयाँको सामान बढेको छ। इन्भेन्ट्री भनेको गोदाममा भएको मौजदात हो नि त, मौजदात बढेको छ भनेपछि 25,000 रुपैयाँको त सामान यसले किनेको रहेछ नि त, गोदाममा किनेपछि त सामान बढ्यो नि हो। त्यही भएर 25,000 रुपैयाँको सामान इन्भेन्ट्रीमा किनेको भएर यहाँनेरि 25,000 रुपैयाँको
डिफरेन्स आएको हो भनेर हामीले भनिदिनु पर्यो। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिंक हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौं।